योभन्दा अगाडि हामीले एक्टिभ अर्थ प्रेसर एन्ड प्यासिभ अर्थ प्रेसर चाहिँ क्वेसनलेस सोइलको केसमा हेरेका थियौँ, भनेको क्वेसनलेस ब्याकफिलको केसमा हेरेका थियौँ होइन। र त्यो भनेको हाम्रो ऱ्याङ्काइनले दिन्थ्यो। ऱ्याङ्काइनले के भन्थ्यो भन्दाखेरि ऱ्याङ्काइनको थ्योरी हामीले युज गर्नको लागि त्यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि हाम्रो ब्याकफिल चाहिँ क्वेसनलेस हुनुपर्छ। तर हाम्रो के दियो भन्दाखेरि हाम्रो यदि ब्याकफिलमा चाहिँ कोहेसिभ सोइल दियो भने हामीले के गर्ने, सो त्यसको लागि हामी के गर्छौँ आजको भिडियोमा चाहिँ एक्टिभ अर्थ प्रेसर एन्ड त्यसको प्यासिभ अर्थ प्रेसरको चाहिँ हामी एक्सप्रेसन चाहिँ फाइन्ड आउट गर्छौँ। ऱ्याङ्काइन ओरिजिनल थ्योरी वाज फर क्वेसनलेस सोइल, इट वाज एक्सटेन्डेड बाई रसल एन्ड बेल फर कोहेसिभ सोइल होइन। ऱ्याङ्काइनको थ्योरी भनेको क्वेसनलेसको लागि सोइलको लागि हो। अब हाम्रो रसल र बेलले के गर्यो भन्दाखेरि यसलाई चाहिँ कोहेसिभ सोइलको लागि चाहिँ के गर्यो फर्दर एक्सप्रेसन चाहिँ निकाल्यो। द ट्रिटमेन्ट इज सिमिलर टु द्याट अफ क्वेसनलेस सोइल विथ एनी बेसिक डिफरेन्स द्याट द फेलियर इन्भेलप वाज अ क्वेसन इन्टरसेप्ट वाइ। यसको कन्सेप्ट भनेको सेम नै हो, डेरिभेसन गर्ने कन्सेप्ट सेम नै हो। तर फरक के हुने भयो भन्दाखेरि हाम्रो क्वेसनलेसको केसमा के हुन्थ्यो, क्वेसनलेसको केसमा मोर साइकल चाहिँ हाम्रो यहाँबाट सुरु हुन्थ्यो भन्दा ओरिजिनबाट सुरु हुन्थ्यो। तर यसमा मोर साइकल भनेको कहाँबाट सुरु हुन्छ भन्दाखेरि ओरिजिनभन्दा अलिक पछाडिबाट सुरु हुन्छ। भनेको हाम्रो यहाँ चाहिँ के आउँछ, एउटा चाहिँ इन्टरसेप्ट चाहिँ आउँछ, सी भन्ने एउटा चाहिँ प्यारामिटर आउँछ, इन्टरसेप्ट चाहिँ यहाँ चाहिँ आउँछ। सब यसको सोलुसनको लागि पनि हाम्रो कन्सेप्ट भनेको सेम नै हो। सिग्मा एच वा भनौँ पिए चाहिँ के हुन्छ भन्दाखेरि एक्टिभ अर्थ प्रेसर हामीले निकाल्न खोजिरहेको हुन्छ भने त्यो भनेको हाम्रो माइनर हुन्छ, सिग्मा बी भनेको मेजर हुन्छ होइन। र हाम्रो प्यासिभ अर्थ प्रेसर हामीले निकाल्न खोजिरहेको छौँ भने प्यासिभ अर्थ प्रेसर निकाल्दाखेरि हाम्रो के हुन्छ, सिग्मा ड्यास भी भनेको हाम्रो माइनर हुन्छ र पिए वा सिग्मा एच भनेको के हुन्छ, हाम्रो मेजर हुन्छ। अब हामीले यहाँ फिगरमा हेऱ्यौँ भने हामीले यो मोटरसाइकलको फिगर हो, हामीले हेऱ्यौँ भने यो भनेको हाम्रो के भयो, यो भनेको हाम्रो टाउ भयो, यो भनेको हाम्रो के भयो, सिग्मा भयो। तपाईँले कोहेसिभ सोइलको लागि चाहिँ मोटरसाइकलको एक्सप्रेसन चाहिँ तपाईँले टक्समा पढिसक्नु भएको छ होइन। सो त्यही फिगर नै हो, यहाँ के कन्सिस्टेन्स छैन। र डेरिभेसन गर्ने टेक्निक पनि त्यही हो क्या, तपाईँले त्यो भाइस आउँछ तपाईँले पढ्दै गएपछि होइन, रिभिजन भएको जस्तो फिल हुन्छ यो हामीले यो डेरिभेसन गर्दाखेरि चाहिँ होइन। अब हामीले हेऱ्यौँ भने मैले मोटरसाइकलमा हेऱ्यौँ भने हाम्रो ओबी भनेको के हुने भयो, ओबी भनेको हाम्रो पिए हुने भयो वा यसलाई हामी सिग्मा ड्यास एच भनौँ होइन। र हाम्रो ओए भनेको के हुने भयो, हामी एक्टिभ केस हेरेर आउँ त्यो के हुने भयो, सिग्मा ड्यास बी हुने भयो। र यो भनेको हाम्रो के हुने भयो, यहाँ एउटा इन्टरसेप्ट आयो सी भन्ने। र हाम्रो यो एङ्गल भनेको के भयो, यहाँ एफ नि र यो एङ्गल भनेको के हो, फाइभ भयो। हाम्रो टेन फाइभ भनेको मैले टेन फाइभ निकालेँ भने टेन फाइभ भनेको हाम्रो के हुन्छ, सी अपन के आउँछ, हाम्रो एफओ आउँछ। सो मैले एफओ निकालेँ भने एफओ भनेको हाम्रो सी अपन के आउँछ, टेन फाइभ आउँछ। सी अपन टेन फाइभ आउँछ भने यो भनेको हाम्रो के लेख्न सक्यौँ, सी कट फाइभ लेख्न सक्यौँ। सो हाम्रो यति यो एफओ भनेको रहेछ सी कट फाइभ चाहिँ रहेछ। अब मैले यहाँ फिगरमा हेरेँ भने हाम्रो यति भनेको के हो, यति भनेको हाम्रो पिए हो। र हाम्रो यो ओए भनेको हाम्रो के हो भन्दाखेरि ओए भनेको हाम्रो सिग्मा ड्यास बी हो। सो यहाँबाट मैले बिसी निकालेँ भने हाम्रो बिसी भनेको सिम्पली के हुन्छ भन्दाखेरि सिग्मा ड्यास बी माइनस पिए अपन 2 हुन्छ होइन। यो भनेको हामीले के निकाल्यौँ, बिसी निकाल्यौँ। सो मैले यहाँ ट्रायङ्गल एफडिसीमा हेऱ्यो भने हाम्रो साइन फाइभ भनेको के हुन्छ, साइन फाइभ भनेको हाम्रो डिसी अपन के हुन्छ, डिसी अपन हाम्रो एफसी हुन्छ होइन। डिसी भनेको छँदैछ अपन एफसी भनेको हाम्रो फेरि के हुन्छ, एफसी भनेको हाम्रो एफओ प्लस के हुन्छ, हाम्रो ओबी प्लस के हुन्छ, हाम्रो बिसी हुन्छ होइन। फेरि हामीले हेऱ्यौँ भने हाम्रो बिसी र के हो, डिसी भनेको रेडियस हो नि त होइन। सो रेडियस भनेपछि यो दुइटा सेम हुन्छ। यो भनेको हाम्रो सिम्पली के हुनुभयो, सिम्पली यो भनेको हाम्रो बिसी अपन के हुनुभयो, हाम्रो एफओ प्लस के हुनुभयो, हाम्रो ओबी प्लस के हुनुभयो, हाम्रो बिसी चाहिँ हुने भयो। अब हामीले हेऱ्यौँ भने हाम्रो बिसी भनेको के छ, बिसी भनेको हाम्रो सिग्मा ड्यास भी माइनस पिए अपन 2 छ अपन हाम्रो एफओ भनेको के छ, एफओ भनेको हाम्रो सी कट फाइभ छ प्लस ओबी भनेको हाम्रो के हो, ओबी भनेको हाम्रो पिए हो प्लस हाम्रो फेरि बिसी भनेको के हो, बिसी भनेको सिग्मा ड्यास भी माइनस पिए अपन के हो, हाम्रो 2 हो। साइन फाइभ इक्वल टु हाम्रो के आयो, यो एक्सप्रेसन आयो। अब यसलाई हामीले यता लगाएर खोलेर चाहिँ के गर्छौँ, हाम्रो एक्सप्रेसन चाहिँ निकाल्छौँ। सो मैले यसको सोल्युसनमा हेऱ्यो भने साइन फाइभ भनेको के हुने भयो, डिसी अपन एफओ प्लस ओबी प्लस बिसी हुने भयो। सो साइन फाइभ भनेको बिसी अपन एफओ प्लस ओबी प्लस बिसी भयो। सो साइन फाइभ भनेको के भयो, हाम्रो सिग्मा ड्यास बी माइनस पिए अपन 2 अपन सी कट फाइभ प्लस पिए प्लस सिग्मा ड्यास बी माइनस पिए अपन के हुने भयो, 2 हुने भयो। सो अब साइन फाइभ भनेको सिम्पली के हुने भयो भन्दाखेरि सिग्मा ड्यास बी माइनस पिए अपन 2 सी कट फाइभ हामीले यो दुइटामा एलसिएम लियो भने सिम्पली के हुने भयो, हाम्रो सिग्मा ड्यास बी प्लस पिए अपन 2 चाहिँ हुने भयो। अब हामीले सिम्पली यता लगाएर खोलौँ भने के हुने भयो, साइन फाइभ इन्टु सी कट फाइभ प्लस सिग्मा ड्यास भी प्लस पिए अपन 2 इन्टु साइन फाइभ इक्वल टु के हुने भयो, हाम्रो सिग्मा ड्यास बी माइनस पिए अपन के हुने भयो, 2 हुने भयो। सो हाम्रो के हुने भयो, यो साइन छ कट छ होइन। अब हाम्रो कट भनेको के हुन्छ, कट भनेको हाम्रो के हुन्छ, कस अपन साइन हुन्छ। सो साइन साइन क्यान्सल आउट भयो, सी कस फाइभ प्लस के हुने भयो, हाम्रो सिग्मा ड्यास बी अपन 2 साइन फाइभ प्लस पिए अपन 2 साइन फाइभ इक्वल टु सिग्मा ड्यास बी अपन 2 माइनस पिए अपन 2 आयो। सो हाम्रो पिए अपन 2 साइन फाइभ प्लस पिए अपन 2 भनेको हामीले पिएलाई एक ठाउँमा लिएर गयौँ अनि सिग्मा ड्यास भी र बाँकी ठाउँलाई अर्कोतिर लिएर गयौँ भने सिम्पली के हुने भयो, हाम्रो पिए अपन 2 1 प्लस साइन फाइभ इक्वल टु के हुने भयो, हाम्रो सिग्मा ड्यास भी अपन 2 1 माइनस साइन फाइभ माइनस के हुने भयो, हाम्रो सी कस फाइभ आउने भयो। अब मल्टिप्लाइङ बोथ साइड बाई 2 हामीले दुवै साइडमा 2 ले मल्टिप्लाई गऱ्यौँ भने हाम्रो के हुने भयो, पिए 1 प्लस साइन फाइभ इक्वल टु के हुने भयो, हाम्रो सिग्मा ड्यास 1 माइनस साइन फाइभ
माइनस के हुनुभयो हाम्रो 2c cos phi आउने भयो। सो यहाँबाट मैले PA निकालेँ भने PA भनेको सिम्पली के हुनुभयो सिग्मा ड्यास B 1 माइनस sin phi अपन 1 प्लस sin phi माइनस 2c cos phi अपन के हुने भयो 1 प्लस sin phi हुने भयो। सो अब हाम्रो 1 माइनस sin phi अपन 1 प्लस sin phi भनेको हाम्रो के हो k हो नि त हैन। सो PA इक्वल टु के हुने भयो हाम्रो सिग्मा ड्यास B इन्टु k माइनस अब यो हाम्रो cos phi अपन 1 प्लस sin phi भनेको के हुन्छ भन्दाखेरि यो भनेको 1 माइनस sin phi अपन के हुन्छ भन्दाखेरि 1 प्लस sin phi हुन्छ। यो भनेको हाम्रो सिम्पल ट्रिगोनोमेट्री हो भनेको यो भनेको के भने हाम्रो यो भनेको हाम्रो सिम्पली के हुने रुट अन्डर k चाहिँ हुने भएको। सो हाम्रो फाइनल एक्सप्रेसन के रहेछ सिम्पली हाम्रो k इन्टु सिग्मा ड्यास B माइनस 2c रुट अन्डर k चाहिँ रहेछ। PA को फाइनल एक्सप्रेसन भनेको के आयो हाम्रो एक्टिभ अर्थ प्रेसर इन केस अफ कोहेसिभ सोइल भनेको के आयो k इन्टु सिग्मा ड्यास B माइनस 2c रुट अन्डर k आयो जहाँ k भनेको हाम्रो के हो एक्टिभ अर्थ प्रेसर कोएफिसिएन्ट हो जसको भ्यालु भनेको के हुन्छ हाम्रो 1 माइनस sin phi अपन के हुन्छ 1 प्लस sin phi हुन्छ। c भनेको हाम्रो के हो c भनेको हाम्रो के हो कोएसन फ्याक्टर हो हैन। सो c को भ्यालु भनेको हामीलाई क्वेशनमा दिएको हुन्छ। एबभ इक्वेसन इन्डिकेट दैट एट z इक्वल टु 0 एक्टिभ अर्थ प्रेसर इज गिवन बाई हाम्रो यदि z इक्वल टु 0 भयो भने हाम्रो PA भनेको सिम्पली के हुन्छ PA भनेको हाम्रो k इन्टु सिग्मा ड्यास B भनेको हाम्रो के हो गामा इन्टु z हो। सो k इन्टु गामा इन्टु z माइनस 2c रुट अन्डर k हुने भयो। अब हामीले z लाई इक्वल टु 0 गर्यो भने हाम्रो सिम्पली के हुने भयो हाम्रो PA भनेको चाहिँ माइनस 2c रुट अन्डर k आयो हैन। सो यहाँ हाम्रो के आइरहेको छ हाम्रो एक्टिभ अर्थ प्रेसर नेगेटिभ आइरहेको छ। सो नेगेटिभ साइन सो दैट द प्रेसर इज नेगेटिभ एन्ड इट्स ट्राई टु कज अ पुल अन द वाल। This tensile stress decrease with an increase in depth and become 0 at the depth ZC given by भनेको के हुन्छ भन्दाखेरि हाम्रो यो नेगेटिभ जुन एक्टिभ प्रेसरले चाहिँ के डिनोट गर्छ भन्दाखेरि हाम्रो वाललाई चाहिँ के भइरहेको छ वालमा चाहिँ टेन्सन चाहिँ टेन्साइल स्ट्रेस चाहिँ वालमा चाहिँ के भइरहेको छ हाम्रो जेनेरेट भइरहेको छ भन्ने कुरा चाहिँ डिनोट गर्छ। र यो हाम्रो टेन्साइल स्ट्रेस चाहिँ जति डेप्थ बढ्दै जान्छ त्यो अनुसार चाहिँ के हुन्छ घट्दै जान्छ। सो हाम्रो एट डेप्थ जेडसीमा गएर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि PA को भ्यालु चाहिँ 0 हुन्छ भनेको सिम्पली के भन्दाखेरि हाम्रो जस्तो मैले यसको प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाएँ भने हैन यो पोइन्ट भनेको हाम्रो A छ यो पोइन्ट भनेको हाम्रो B छ। सो मैले अब A पोइन्टमा निकालेँ भने हाम्रो के आउने भयो माइनस 2c रुट अन्डर k आउने भयो। सो यता भनेको हाम्रो के आयो 2c रुट अन्डर के हुने भयो हाम्रो k हुने भयो। त्यस्तै मैले यतापट्टि निकालेँ भने यतापट्टि आउने भनेको नेट भनेको हाम्रो के हो यतापट्टि नेट आउने भनेको हाम्रो के हो k इन्टु गामा इन्टु के हो हाम्रो h माइनस 2c के हो हाम्रो रुट अन्डर k हो। सो यो भनेको हाम्रो के भयो प्रेसर डिस्ट्रिब्युसन डायग्राम भयो यसको लागि हैन। तपाईले यहाँ हेर्नुभयो भने जति डेप्थ बढ्दै गहा हाम्रो यो के भा यो जुन हाम्रो यतापट्टिको नेगेटिभ जुन हाम्रो एक्टिभ अर्थ प्रेसर छ नि त्यो चाहिँ घट्दै गहा क्या। सो अब यस्तो एउटा पोजिसन आउँछ जुन पोजिसनमा हाम्रो के हुन्छ नेट PA को भ्यालु चाहिँ 0 हुन्छ। सो हाम्रो यति डेप्थलाई चाहिँ के हुन्छ हामी ZC ले चाहिँ डिनोट गर्ने गर्छौं हैन। सो हाम्रो ZC हुँदाखेरि चाहिँ के हुन्छ हाम्रो PA को भ्यालु चाहिँ 0 हुन्छ। सो हाम्रो PA इक्वल टु के हुने भयो k इन्टु गामा इन्टु z माइनस 2c रुट अन्डर k इक्वल टु हाम्रो के हुने भयो 0 हुने भयो किनकि हाम्रो z इक्वल टु ZC छ। सो हामीले यहाँ हेर्यौं भने हाम्रोबाट ZC को एक्सप्रेसन निकाल्यौं भने k इन्टु गामा इन्टु ZC इक्वल टु 2c रुट अन्डर k आउने भयो। सो हाम्रो ZC भनेको के आयो 2c रुट अन्डर k अपन k इन्टु गामा आयो। सो यो रे मैले क्यान्सल आउट गरेँ भने बाँकी भनेको हाम्रो के आयो 2c अपन के आयो हाम्रो रुट अन्डर k इन्टु गामा चाहिँ हाम्रो के आयो ZC को चाहिँ एक्सप्रेसन आयो। सो हाम्रो ZC भनेको के रहेछ 2c रुट अन्डर गामा इन्टु रुट अन्डर k रहेछ। अब यसमा मैले प्रेसर डिस्ट्रिब्युसन डायग्राम हेर्यो भने हाम्रो प्रेसर डिस्ट्रिब्युसन डायग्राम भनेको यस्तो बन्ने भयो हैन। र हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ हामीले यो जुन टेन्साइल पोर्सन छ यो माथिपट्टिको यसलाई चाहिँ इग्नोर गरिदिन्छौँ हामी यता तलको मात्रै के निकाल्छौँ एक्टिभ अर्थ प्रेसर चाहिँ निकाल्छौँ न्युमेरिकल गर्दाखेरि चाहिँ। तपाईले एक्जाममा सोध्यो भने तपाईले यहाँसम्म गरे हुन्छ हैन यहाँभन्दा तलपट्टिको गरिरहनु पर्दैन हैन। अब मैले टोटल प्रेसर अन दी रिटेनिङ वाल अफ हाइट h इज गिवन भाइ मैले के गरेँ भन्दाखेरि ओभरअल सबै हाइटको मैले टोटल अर्थ प्रेसर निकालेँ भने मैले सिम्पली इन्टिग्रेसन गर्न सकेँ। सो मैले 0 टु h इन्टिग्रेसन गरेँ k इन्टु गामा इन्टु z माइनस 2c रुट अन्डर k इन्टु dz गर्दाखेरि हाम्रो PA भनेको के आउँछ PA भनेको k इन्टु गामा h स्क्वायर अपन 2 माइनस 2c रुट अन्डर k इन्टु h। यो भनेको हल्का इन्फर्मेसनको लागि मात्रै भयो एक्जाममा यतिसम्म गर्नु पर्दैन हैन। त्यस्तै मैले अब टेन्साइल क्र्याकलाई चाहिँ मैले इग्नोर गरेँ भने हाम्रो के हुने भयो हाम्रो z चाहिँ कहाँबाट भेराइज हुने भयो ZC बाट h सम्म भेराइज हुने भयो। सो हाम्रो सिम्पली अब के हुने भयो इन्टिग्रेसन चाहिँ ZC देखि h सम्म k गामा z माइनस 2c रुट अन्डर k इन्टु dz हुने भयो। सो यहाँबाट मैले निकालेँ भने PA भनेको के आउँछ भन्दाखेरि k गामा अपन 2 h स्क्वायर माइनस ZC को स्क्वायर माइनस 2c रुट अन्डर k h माइनस के आउँछ ZC चाहिँ आउँछ। अब हामी एउटा एकदमै इम्पोर्टेन्ट टर्म हेरौँ क्रिटिकल हाइट भन्ने टर्म हेरौँ। क्रिटिकल हाइट भन्ने टर्म एकदमै इम्पोर्टेन्ट छ यहाँ हामीलाई कहिलेकाहीँ 1-2 मार्क्समा यो क्वेसन सोध्न सक्छ क्रिटिकल हाइट भनेको के हो कसरी निकालिन्छ भन्ने कुरा। अर्को भनेको यो चाहिँ न्युमेरिकलमा सोध्न सक्छ हैन। न्युमेरिकलमा क्रिटिकल हाइट दिएर त्योबाट हामीले c वा k को भ्यालु चाहिँ निकाल्न सक्छौं हैन। सो अब हाम्रो क्रिटिकल हाइट भनेको के हो भन्दाखेरि द प्रेसर इज नेगेटिभ एट टप रिजन इट बिकम्स 0 एट डेप्थ ZC इफ द वाल अफ हाइट 2ZC द टोटल अर्थ प्रेसर इज 0 दिस height is known as a critical height SC where SC is equal to
2ZC भनेको हाम्रो सिम्पली के भन्दाखेरि मैले जस्तो प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाएँ भने यो भनेको हाम्रो के हो प्रेसर डिस्ट्रिब्युसन डायग्राम हो हैन। अब हाम्रो यो पोइन्ट भनेको हाम्रो के हो ZC हाइटमा पर्छ हैन। यदि हाम्रो ओभरअल पुरै हाइट हैन यो ओभरअल पुरै हाइट भनेको हाम्रो 2ZC भयो भने मतलब हाम्रो यो पोइन्टदेखि तलपट्टिको हाइट पनि हाम्रो के भयो हाम्रो ZC नै भयो भने भनेको हाम्रो के हुन्छ टोटल हाइट भनेको चाहिँ 2ZC भयो भने त्यो बेलाको जुन हाम्रो के हुन्छ हाइटलाई चाहिँ त्यो कन्डिसनको हाम्रो हाइटलाई चाहिँ के भन्छ हामी त्यसलाई क्रिटिकल हाइट भन्छौँ क्या। भनेको सिम्पली क्रिटिकल हाइट भनेको के रहेछ SC = 2ZC रहेछ। सो हाम्रो 2 * 2C अपन रुट अन्डर हाम्रो के हुने भयो K * गामा हुने भयो। सो हाम्रो SC भनेको के आयो क्रिटिकल हाइट भनेको हाम्रो के आयो 4C अपन गामा * रुट अन्डर K चाहिँ आयो। कहिलेकाहीँ हामीलाई क्वेसनमा चाहिँ क्वेसनको भ्यालु दिएको हुन सक्दैन हैन। सो हाम्रो क्वेसनमा कहिलेकाहीँ चाहिँ C को भ्यालु दिएको हुन सक्दैन। सो C को भ्यालु निकाल्न चाहिँ हामीले के गर्न सक्ने भयो हामीलाई K निकालेर हामीलाई यदि क्रिटिकल हाइट देखायो भने हामीले C को भ्यालु चाहिँ यो एक्सप्रेसनबाट चाहिँ निकाल्न सक्यौँ। अब प्यासिभ अर्थ प्रेसरको पनि सिमिलर केस नै हो तर फरक भनेको के हुन्छ भन्दाखेरि यसमा अब के हुने भयो यसमा अघिको केसमा के थियो हाम्रो मेजर भनेको हाम्रो के थियो सिग्मा ड्यास भी थियो माइनर भनेको हाम्रो के थियो माइनर भनेको हाम्रो PA थियो। अरू यो केसमा के हुन्छ भन्दाखेरि हाम्रो मेजर भनेको के हुन्छ मेजर स्ट्रेस भनेको हाम्रो PP हुन्छ माइनर स्ट्रेस भनेको हाम्रो के हुन्छ सिग्मा ड्यास भी हुन्छ। बाँकी भनेको त्यही नै हो। फर्स्टमा हामी के गर्छौँ फर्स्टमा हामी sin phi निकाल्छौँ। sin phi भनेको हाम्रो के हुन्छ DC/FC हुन्छ। सो हाम्रो sin phi भनेको DC/FC हुन्छ। सो sin phi भनेको DC/ फेरि अब हाम्रो FC भनेको के हो FO प्लस के हो हाम्रो OB प्लस के हो हाम्रो BC हो हैन। सो हामीले यो भनेको के लेख्न सक्यौँ सिम्पली sin phi भनेको हाम्रो BC/C cot phi प्लस सिग्मा ड्यास B प्लस PP माइनस सिग्मा ड्यास B अपन 2 भनेको अबको लागि BC भनेको के हुने भयो BC भनेको सिम्पली अबको लागि हाम्रो PP माइनस के हुने भयो सिग्मा ड्यास B अपन के हुने भयो 2 हुने भयो। ठुलो माइनस सानो अपन 2 हो नि त। सो हाम्रो ठुलो भनेको PP छ। सो PP माइनस सिग्मा ड्यास B अपन के हुने भयो 2 हुने भयो। अब हामीले यसलाई सल्भ गर्यो भने हाम्रो सिम्पली के हुने भयो sin phi * C cot phi प्लस PP प्लस सिग्मा ड्यास B अपन 2 इन्टु sin phi = के हुने भयो हाम्रो सिम्पली PP माइनस सिग्मा ड्यास भी अपन के हुने भयो हाम्रो 2 हुने भयो। अब हाम्रो यो साइन र साइन काट्यो बाँकी भनेको के भयो C cos phi मात्रै बाँकी रह्यो C cos phi प्लस PP sin phi अपन 2 प्लस सिग्मा ड्यास B अपन 2 sin phi = के हुने भयो हाम्रो PP अपन 2 माइनस सिग्मा ड्यास B अपन 2 भयो। अब हामीले PP लाई एक ठाउँमा राखौँ बाँकीलाई अर्को ठाउँमा राखौँ। सो मैले सिम्पली त्यो गरेँ भने के हुने भयो PP अपन 2 sin phi माइनस 1 = के भयो माइनस सिग्मा ड्यास B अपन 2 1 प्लस sin phi माइनस C cos phi आयो हैन। सो हामी अब माइनस कमन लिएर काट्दै भने सिम्पली के हुने भयो हाम्रो PP अपन 2 1 माइनस sin phi = के हुने भयो हाम्रो सिग्मा ड्यास B अपन 2 1 प्लस sin phi प्लस के हुने भयो हाम्रो C cos phi चाहिँ आउने भयो। सो यति आइसकेपछि हामीले के गरौँ बोथ साइडमा चाहिँ मैले 2 ले मल्टिप्लाई गरिदिएँ। मैले बोथ साइडमा 2 ले मल्टिप्लाई गरेँ भने सिम्पली हाम्रो के हुने भयो यो भनेको हाम्रो PP 1 माइनस sin phi = के हुने भयो हाम्रो सिग्मा B 1 प्लस sin phi प्लस के हुने भयो हाम्रो 2C cos phi आउने भयो। सो हाम्रो के आयो PP = के आयो भन्दाखेरि 1 प्लस sin phi अपन 1 माइनस sin phi प्लस 2C cos phi अपन 1 माइनस के आयो sin phi आयो। अब यो भनेको के हुन्छ भन्दाखेरि यो भनेको फेरि हाम्रो सिम्पल ट्रिग्नोमेट्री यो भनेको हाम्रो 1 प्लस sin phi अपन के हुन्छ 1 माइनस के हुन्छ sin phi हुन्छ भनेको अब हाम्रो सिम्पली के हुने भयो यो भनेको हाम्रो फेरि के हो KP हो नि त हैन। सो हाम्रो के हुने भयो सिम्पली PP = सिग्मा V इन्टु के हुने भयो हाम्रो KP प्लस 2C * KP चाहिँ हाम्रो के आयो फाइनल एक्सप्रेसन आयो। सो हाम्रो प्यासिभ अर्थ प्रेसरको लागि फाइनल एक्सप्रेसनको के रहेछ KP इन्टु सिग्मा ड्यास B प्लस 2C * KP चाहिँ हाम्रो के रहेछ प्यासिभ अर्थ प्रेसरको लागि चाहिँ फाइनल एक्सप्रेसन रहेछ। सिम्पली हाम्रो PA को लागि के हुन्थ्यो PA को लागि हाम्रो K इन्टु सिग्मा ड्यास B माइनस 2C * के हुन्थ्यो हाम्रो K हुन्थ्यो र हाम्रो प्यासिभको लागि के भयो सिम्पली यहाँ बिचमा प्लस थपिने भयो अनि हाम्रो कोफिसिएन्ट चेन्ज हुने भयो। अब मैले यसको प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाएँ भने अब यसको प्रेसर डिस्ट्रिब्युसन डायग्राम त नेगेटिभ हुने भएन भनेको हाम्रो के हुने भयो हाम्रो स्टार्टिङमै सर्टेन भ्यालु आउने भयो हाम्रो के हुने भयो 2C * K चाहिँ हाम्रो सरी KP चाहिँ हाम्रो के आउने भयो सुरुमै भ्यालु आउने भयो हैन र लास्टको भ्यालु भनेको हाम्रो के हुने भयो गामा * H * KP प्लस 2C * KP आउने भयो। सो यो भनेको यसको लागि के भयो प्रेसर डिस्ट्रिब्युसन डायग्राम भयो। अब यसको मैले प्रेसर डिस्ट्रिब्युसन डायग्राम हेरेँ भने हाम्रो सिम्पली PP भनेको के हो PP भनेको हाम्रो के हो भन्दाखेरि K इन्टु गामा इन्टु Z प्लस 2C * के हो हाम्रो KP हो। जब हाम्रो यो Z H = 0 भयो भने वा Z = 0 भयो भने हाम्रो के हुने भयो फाइनल एक्सप्रेसन भनेको PP = के हुने भयो हाम्रो 2C * के आयो KP आयो भनेको यहाँ पोजिटिभ छ भने चाहिँ हाम्रो प्रेसर डिस्ट्रिब्युसन डायग्राम भनेको के हुने भयो फर्स्टमै चाहिँ हल्का पोजिटिभतिर जाने भयो हैन। ल लास्टकोमा हाम्रो कति हुन्छ गामा इन्टु H * KP प्लस 2C * KP हैन। सो योबाट हामीले के गर्न सक्यौँ यसको प्रेसर डिस्ट्रिब्युसन डायग्राम बनाउन सक्ने भयौँ। सो अब हाम्रो Z = 0 हुँदाखेरि PP भनेको 2C * KP भयो Z = H हुँदाखेरि हाम्रो PP भनेको के भयो गामा इन्टु H * KP प्लस 2C * KP आयो। सो द प्रेसर अनलाइक एक्टिभ केस इज पोजिटिभ थ्रु आउट द डेप्थ। यो भनेको हाम्रो के भन्दाखेरि हाम्रो प्यासिभ अर्थ प्रेसरको केसमा चाहिँ हाम्रो नेगेटिभ प्रेसर आउँदैन हाम्रो सबै प्रेसर चाहिँ के आउँछ पोजिटिभ नै आउँछ। सो यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि कोहेसिभ सोइलको लागि एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसर चाहिँ निकाल्यौँ।